नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियोसन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है। नमस्कार भाइ बहिनीहरू, म आज कक्षा 10 को सन्तुष्टि कविताको व्याकरण अध्यापन गर्दैछु। यस क्रममा मैले आज आधारको परिचय दिँदै यसको प्रकार र उदाहरणको बारेमा भन्ने छु। त्यसपछि म लेख्य चिन्ह, यसको परिचय, यसको प्रकार र उदाहरणहरू बताउने छु। त्यसपछि म विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रश्नहरू दिनेछु। ती प्रश्नहरूको उत्तर विद्यार्थीहरूले लेख्नुपर्ने हुन्छ। त्यसकारण भाइ बहिनीहरू, तपाईहरूले किताब र उत्तर पुस्तिका सँगसँगै खोलेर राख्नुहोला। आज म सबभन्दा पहिले पद संगतिको बाँकी भागको कुरा गर्दैछु। पद संगतिमा आधारका आधारमा पद संगति अर्थात् पद संगतिमा 4वटा पक्षहरू हुन्छन्, अर्थात् पद संगतिका 4वटा प्रकार हुन्छन् वा पद संगतिलाई हामीले 4 किसिमले हेर्छौँ। त्यसमध्ये हामीले लिङ्ग, वचन, पुरुषका आधारमा गत कक्षाहरूमा पढिसकेका छौँ र आज पद संगतिको आधारको कुरा गर्छौँ। त्यसकारण भाइ बहिनीहरू, आधार भनेको के हो अनि यो कति प्रकारको हुन्छ, यसलाई बदलिनु पर्दाखेरि कसरी बदलिन्छ भन्ने कुराहरू सुनौ है त। कसैसँग सामान्य भएर कुरा गर्दा होस् वा पछाडिमा कुरा गर्दा होस्, प्रयोग हुने सर्वनाम नै आधार सूचक शब्द हो वा आधार हो। आधार व्यक्त हुने अर्को ठाउँ क्रियापद हो। यसलाई मूलतः 3 प्रकारमा विभाजन गर्न सकिन्छ। 3को चर्चा क्रमशः गरिँदैछ। भाइ बहिनीहरू, मैले अहिले भर्खरै भनेका कुराहरूको आधारमा म केही कुराहरू भन्छु। हामीले कोहीसँग बोल्दाखेरि कसैलाई हामीले त, कसैलाई तिमी, कसैलाई तपाईँ, कसैलाई हजुर भन्छौँ हैन। त्यसै गरी जोसँग हामीले बोल्दाखेरि त भन्छौँ, त्यो व्यक्तिको बारेमा कुरा गर्नु पर्यो भने, ऊ नभएको बेलामा उसको कुरा गर्नु पर्यो भने, वा ऊ भए तापनि उसको कुरा गर्नु पर्यो भने उसलाई तृतीय पुरुष बनाएर बोल्दाखेरि ऊ हुन्छ। त्यसै गरी तिमी भनेर जसलाई हामी भन्छौँ उसको पछाडिमा हामीले कुरा गर्दा उनी वा तिनी हुन्छ। यसै गरी हामी जोसँग तपाईँ भनेर कुरा गर्छौँ वा हजुर भनेर कुरा गर्छौँ, उहाँहरूको पछाडिमा कुरा गर्दाखेरि उहाँहरूका लागि वा हामीले जसलाई तपाईँ भन्छौँ, जसलाई हजुर भन्छौँ, उहाँहरूका लागि हामीले उहाँ भन्ने शब्द प्रयोग गर्छौँ। यसरी आधारको प्रयोग पुरुषका 2 तहमा हुन्छ वा पुरुषका 2 प्रकारमा मात्र हुन्छ, द्वितीय पुरुषमा र तृतीय पुरुषमा हो। हामीले कसैलाई बोल्दाखेरि बोल्ने शब्द, सामान्य बोल्दाखेरि बोल्ने शब्द वा उसको पछाडि कुरा गर्दाखेरि उसका लागि प्रयोग गरिने अघिल्लो शब्द कर्ता वा क्रियापद, खास गरी ती शब्दहरूमा प्रयोग हुने शब्द नै आधार हो। ती शब्दहरूले नै आधार जनाउँछन्। अब यसका केही प्रकार छन्। व्याकरणका पुस्तकहरूमा केही फरक खालका कुराहरू पनि छन्, कतिपयमा मिल्दाजुल्दा कुरा छन्। एउटै पाठ्यपुस्तकमा पनि, एउटै पाठ्यपुस्तकमा, एउटै कक्षाको पाठ्यपुस्तकमा पनि फरक किसिमले वर्गीकरण गरिएको छ। जे भए तापनि हामीले अनादरवाची वा सामान्य आधार वा उच्च आधार भनेर 3 प्रकारले विभाजन गर्छौँ, वा हामी निम्न आधार, मध्यम आधार र उच्च आधार भनेर 3 प्रकारले विभाजन गर्छौँ। यहाँ म निम्न आधारको कुरा गर्दैछु। सबभन्दा पहिले निम्न आधार, निम्न आधार, यसलाई अर्को शब्दमा अनादर पनि भन्न सकिन्छ वा निम्न आधारलाई हामीले अनादरवाची पनि भन्न सक्छौँ। यसमा त, उ, यो, त्यो आदि शब्दहरू आउँछन्। यी शब्दहरू अर्को वक्ताले बोल्दाखेरि, सामान्यमा भएर बोल्दाखेरि त, यी शब्दहरू मध्ये सामान्यमा बोल्दाखेरि त, पछाडिमा बोल्दाखेरि वा ऊ छैन भन्ठानेर नजिकमै बोल्दाखेरि पनि, वा उसँग सरकार नभइकन बोल्दाखेरि, वा उसँग नबोलिरहेको अवस्थामा ऊ, यो, त्यो आदि बोलिन्छ। जसलाई हामीले त भन्छौँ उसलाई हामीले उसको पछाडिमा ऊ, यो, त्यो भन्ने शब्दहरू प्रयोग गर्छौँ। यिनै शब्दहरू नै
आदरवाची शब्द हुन् र आदरवाची शब्दको निम्न आदर वा अनादरवाची शब्दहरू हुन्। अब यी आदरहरू प्रयोग गरिएका केही वाक्यहरू म सुनाउँछु है त। त राम्रो मान्छे होस्, यसमा मैले दुईवटा उदाहरणहरू दिँदैछु जसमध्ये क त राम्रो मान्छे होस्, तेरो बानी राम्रो छ, त पछि देशका लागि योग्य मानिस बन्ने छस्, त जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, त नडराई अघि बढेमा यस देशको मुहार फेरिनेछ। भाइ बहिनीहरू, मैले एउटा उदाहरण दिएँ, त्यो उदाहरण थियो द्वितीय पुरुषको। द्वितीय पुरुषमा निम्न आदरको प्रयोग गर्दाखेरि वा द्वितीय पुरुषमा अनादरवाची प्रयोग गर्दाखेरि मैले अहिले भर्खरै भनेका खालका वाक्यहरू हुन्छन्। त्यस्तै तृतीय पुरुषमा निम्न आदर प्रयोग गर्दा वा अनादरवाची प्रयोग गर्दा जस्ता खालका वाक्यहरू हुन्छन् त्यस्ता खालका वाक्यहरू म भन्दैछु है त। ऊ राम्रो मान्छे हो, उसको बानी राम्रो छ, ऊ पछि देशका लागि योग्य मानिस बन्ने छ, ऊ जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, ऊ नडराई अघि बढेमा यस देशको मुहार फेरिने छ। भाइ बहिनीहरू, मैले निम्न आदरको वा अनादरवाचीको उदाहरण बताएको छु। यसमा मैले केही वाक्यहरू प्रयोग गरेको छु। यति भनेपछि भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला। अब म अर्को आदरको प्रयोग गर्छु, अर्को आदरको कुरो गर्दैछु। अर्को आदर हो मध्यम आदर। यसलाई चाहिँ जुन किसिमले वर्गीकरण गरे पनि बिचमा पारिन्छ। निम्न आदर, मध्यम आदर र उच्च आदर भन्दाखेरि यो मध्यम भनेर चिनिन्छ। अनादरवाची, सामान्य आदर र उच्च आदर भन्दाखेरि यो सामान्य आदरका रूपमा गणना हुन्छ। भाइ बहिनीहरू, अब यसमा के हुन्छ त भन्ने कुरा अब हामी गर्दैछौँ है त। यसलाई अर्को शब्दमा आदर मात्रै भन्ने पनि चलन छ। मध्यम आदर भन्ने भयो अनि सामान्य आदर भन्ने भयो वा आदर मात्रै भन्ने भयो। तर मैले अहिले मध्यम आदर भनिरहेको छु। तिमी, उनी, तिनी, यी, ती आदि यसका उदाहरणहरू हुन्। हामीले जसलाई सामान्यमा कुरा गर्दा तिमी भन्छौँ, त्यही व्यक्तिका बारेमा हामीले कुरा गर्नु पर्दा उनी, तिनी, यी, ती आदि अर्थात् पछाडिमा कुरा गर्दा तिमीका सट्टा हामी उनी, तिनी, यी, ती आदि प्रयोग गर्छौँ। भाइ बहिनीहरू, अब म यसका के उदाहरणहरू बताउँछु है त। सुनिराखिएको छ नि हैन? ल, अघि मैले भनेकै वाक्यको जस्तो सिलसिलामा म भन्दैछु। तिमी राम्रा मान्छे हौ, तिम्रो बानी राम्रो छ, तिमी पछि देशका लागि योग्य मानिस बन्ने छौ, तिमी जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, तिमी नडराई अघि बढेमा यस देशको मुहार फेरिने छ। भाइ बहिनीहरू, मैले एक थरी वाक्यका उदाहरणहरू बताएँ। मैले भनेका अहिले भर्खरै भनेका उदाहरणहरू द्वितीय पुरुषका थिए। द्वितीय पुरुषका मध्यम आदरका उदाहरणहरू मैले भने। अब म मध्यम आदरकै तृतीय पुरुषका उदाहरणहरू भन्छु है त। उनी राम्रा मान्छे हुन्, उनको बानी राम्रो छ, उनी पछि देशका लागि योग्य मानिस बन्ने छन्, उनी जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, उनी नडराई अघि बढेमा यस देशको मुहार फेरिनेछ। भाइ बहिनीहरू, मैले आदरका दुई प्रकारका उदाहरणहरू भने। अब म आदरको तेस्रो प्रकारको उदाहरण भन्छु। यसलाई भनिन्छ उच्च आदर। जताबाट जसले जसरी भने पनि यसको नाम हो उच्च आदर। सामान्य बोलचालमा उच्च आदर नै सबैभन्दा माथिल्लो आदर हो। यसका उदाहरण तपाईँ, उहाँ, यहाँ, त्यहाँ आदि हुन्। अब म तपाईँ र उहाँको प्रयोग भएका केही वाक्यहरू भन्छु। हामीले कोहीसँग अगाडि बोल्दा तपाईँ भन्छौँ भने त्यही व्यक्तिको पछाडिमा बोल्दाखेरि उहाँ भन्छौँ, उहाँ प्रयोग गर्छौँ। तपाईँ राम्रो मान्छे हुनुहुन्छ। मैले अघि भनेकै खालको सिलसिलामा अहिलेको कुरा आइरहेको छ। भाइ बहिनीहरू ख्याल गर्नुहोला। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँको बानी राम्रो छ, तपाईँ पछि देशका लागि योग्य मानिस बन्नुहुनेछ, तपाईँ जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, तपाईँ नडराई अघि बढ्नु भएमा यस देशको मुहार फेरिनेछ। भाइ बहिनीहरू, मैले भर्खरै उच्च आदरको द्वितीय पुरुषका उदाहरणहरू मैले भने। त्यसमा मैले अर्को व्यक्तिलाई तपाईँ भनेर सम्बोधन गरेको छु। अब जसलाई हामी तपाईँ भन्छौँ त्यही व्यक्तिका पछाडि हामीले कुरा गर्यौँ भने वा
त्यस व्यक्तिका बारेमा कुरा गर्यौं भने हामी यस्तो भन्छौं, उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँको बानी राम्रो छ, उहाँ पछि देशका लागि योग्य मानिस बन्नुहुनेछ, उहाँ जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, उहाँ नडराई अघि बढ्नु भएमा यस देशको मुहार फेरिनेछ। भाइ बहिनीहरू, यो भन्न त मैले अहिले भर्खरै आदरका 3 तह हुन्छन् भने, तर हाम्रो समाजमा वा कार्यालयहरूतिर वा अलि बढी आदर गर्नुपर्ने खालका भन्ठानिएका मान्छेहरूसँग बोल्दाखेरि प्रयोग हुने अर्को एउटा तह पनि हाम्रो समाजमा बोलिन्छ, अर्थात् त्यो पनि प्रयोग हुन्छ। माध्यमिक तहसम्मका विद्यार्थीलाई प्राय यी 3 आधारका कुरा अध्यापन गराइन्छ, तर हाम्रै समाजमा उच्च आधार भन्दा माथिल्लो आधार पनि प्रयोगमा छ। त्यसकारण सो आधारको पनि यहाँ संक्षिप्त चर्चा गरिँदैछ। भाइ बहिनीहरू, यसलाई चाहिँ हामीले अत्युच्च आधार भन्छौं। सामाजिक रूपमा सबैभन्दा माथिल्लो आधारका रूपमा रहेको आधार नै अत्युच्च आधार हो। यो आधारको प्रयोग आफूलाई शिष्ट सम्भ्रान्त ठान्ने परिवारमा प्रयोगमा छ, साथै विशिष्ट नातेदारसँग कुरा गर्दा वा आफूभन्दा माथिल्लो ओहदावालसँग कुरा गर्दा यो आधार प्रयोग हुन्छ। अत्युच्च आधार कतिपयले ठाने जस्तो दरबारिया आधार मात्रै चाहिँ होइन। किन होइन भने कतिपयका घर घरमा यस किसिमको आधार छ। भुजा तयार भयो, खाना खान आइसियोस, त्यही आइबक्सियोसको छोटो रूप आइसियोस, भनिसियोस, भनिबक्सियोसको भनिसियोस, गइबक्सियोसको गइसियोस, यस्ता खालका प्रयोगहरू त हाम्रो समाजमा छ। हामीले प्रत्येक टोलमा यस्ता उदाहरणहरू सुन्न सक्छौं र कतिपय गाउँमा त्यो उदाहरण छैन भने पनि नेपालको ठुलो जनसङ्ख्याले यस्तो आधार प्रयोग गर्छ। त्यसकारण म यस्ता खालका केही उदाहरणहरू थप कुराका रूपमा भन्दैछु है। हजुर राम्रो मान्छे भइबक्सन्छ, हजुरको बानी राम्रो छ, हजुर पछि देशका लागि योग्य मानिस बनिबक्सनेछ, हजुर जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, हजुर नडराई अघि बढी बक्सेमा यस देशको मुहार फेरिनेछ। अर्को अर्थात् मैले अहिले भने द्वितीय पुरुषको, अब म तृतीय पुरुषका उदाहरणहरू भन्छु। उहाँ राम्रो मान्छे भइबक्सन्छ, उहाँको बानी राम्रो छ, उहाँ पछि देशका लागि योग्य मानिस बनिबक्सनेछ, उहाँ जस्तालाई पछ्याउने धेरै मानिस हुनेछन्, उहाँ नडराई अघि बढी बक्सेमा यस देशको मुहार फेरिनेछ। भाइ बहिनीहरू, मैले आधारको परिचय, आधारका प्रकारहरू भनी। अब म जाने बेलातिर भाइ बहिनीहरूलाई केही यसको अभ्यास पनि दिन्छु र भाइ बहिनीहरूले भ्याएमा यो अभ्यास यहीँ सुनाउनु पर्ने हुन्छ, नभ्याएमा घरबाट गरेर ल्याउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, अब आजको कार्यक्रमको अर्थात् आजको कक्षाको अर्को पाटो भनेको लेख्य चिन्ह हो। यो लेख्य चिन्हको बारेमा चाहिँ आज सकिन्छ कि सकिएन शङ्का भइरहेको छ, समय धेरै बाँकी छैन। अब लेख्य चिन्ह भनेको लेख्दाखेरि प्रयोग गरिने चिन्ह। हुन त यसमा केही भ्रम पनि हुन्छ, लेख्दाखेरि हामी शिरबिन्दु पनि दिन्छौँ, त्यो पनि चिन्ह हो, चन्द्रबिन्दु पनि दिन्छौँ, त्यो पनि चिन्ह हो, तर यस्ता शिरबिन्दु र चन्द्रबिन्दु जस्ता चिन्हहरू यसमा पर्दैनन्। लेख्य चिन्ह भनेर कस्ता कस्ता चिन्हहरू पर्छन् भन्ने कुरा म भन्दै नै जान्छु र पहिले यसको म परिभाषा भन्छु है, नबुझे भने सोध्न सकिन्छ। कुनै शब्द वा वाक्य लेख्दा प्रयोग हुने चिन्ह नै लेख्य चिन्ह हो। यी मुख्यतः 13 प्रकारका हुन्छन्, जसमध्ये पहिलो पूर्णविराम। कुनै वाक्य टुङ्गिँदा प्रयोग हुने चिन्ह नै पूर्णविराम चिन्ह हो। जस्तै हामीले नेपाल एक भूपरिवेष्टित देश हो भन्यौँ भने हामीले त्यहाँनिर अलिकति रोकिएका हुन्छौँ होइन, त्यसै गरी जहाँनिर हामी रोकिन्छौँ त्यही ठाउँमा हामीले पूर्णविराम दिनुपर्छ। अर्थात् धर्को, एउटा धर्को, लौरो जस्तो एउटा धर्को तान्न पर्छ। भाइ बहिनीहरू, अब यो भर्चुअल क्लास भएको भए त्यो देखाउन सकिन्थ्यो, अब रेडियोबाट मुखलाई भन्ने कुरा मात्रै हो। पूर्ण विरामको प्रयोग भाइ बहिनीहरूले कक्षा 1 देखि गरिरहनु भएको छ, थाहा पनि छ। कुनै वाक्य टुङ्गिएपछि त्यसको अन्त्यमा दिइने चिन्ह नै पूर्ण विराम चिन्ह हो। यसका केही उदाहरणहरू। नेपाल एक भूपरिवेष्टित देश हो। नेपाललाई कलाकृतिको देश पनि भन्न सकिन्छ। दुर्गम गाउँमा बाटो पुग्नु भनेको विकासको बाटो खोल्नु हो। कतिपय प्रश्नको अन्त्यमा पनि पूर्ण विराम चिन्हको प्रयोग हुन्छ। जस्तै भाइ बहिनीहरू यहाँ ख्याल गर्नु होला, प्रश्नको अन्त्यमा प्रश्न चिन्ह मात्र लाग्दैन, प्रश्नको अन्त्यमा पूर्ण विराम चिन्ह पनि लाग्छ।
अर्थात् पूर्णविराम चिन्ह भनेको प्रश्नको अन्त्यमा पनि हुन्छ, कुनै बोलिराख्ने वाक्यको अन्त्यमा पनि हुन्छ, कुनै सामान्य वाक्यको अन्त्यमा पनि हुन्छ र प्रश्न जनाउने वाक्यको अन्त्यमा लाग्ने चिन्ह प्रश्न चिन्ह मात्रै हुँदैन है। जस्तै पूर्णविराम लाग्ने प्रश्नहरू: सगरमाथाको उचाइ लेख्नुहोस्, बागमती प्रदेशका प्रत्येक जिल्लाका नाम लेख्नुहोस्, कोरोना भाइरसका बारेमा 150 शब्दमा वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, तपाईहरुलाई भ्रम नपरोस्, मैले यहाँहरूलाई सगरमाथाको उचाइ लेख्न, बागमती प्रदेशका प्रत्येक जिल्लाका नाम लेख्न र कोरोना भाइरसका बारेमा लेख्न भनेको होइन है। मैले यो उदाहरण बताएको है, प्रश्नका रूपमा आउँदाखेरि पनि पूर्ण विराम प्रयोग हुने खालका प्रश्नहरूको मैले उदाहरण सुनाएको हुँ। अब म अर्को चिन्हतिर प्रवेश गर्दैछु। प्रश्नवाचक चिन्ह: के, किन, कसले, कसलाई, कहाँ, कहिले, कहिलेलाई, केलाई, कसरी, कता जस्ता शब्द राखी प्रश्न गर्दा प्रयोग हुने चिन्ह प्रश्नवाचक हो। जस्तै यो अंग्रेजीमा चाहिँ खास गरी डब्लु को प्रयोग हुने र नेपालीमा क को प्रयोग हुने है। यस्ता प्रश्नवाचक चिन्ह प्रयोग हुने वाक्यहरू त्यस्ता हुन्छन्: के, किन, कसले, कसलाई, कहाँ, कहिले, कहिलेलाई, केलाई, कसरी, कता जस्ता। है भाइ बहिनीहरू, अब यसका उदाहरणहरू: यहाँको शुभ नाम के हो? तिमी यहाँ कुन कामले आयौ? संसारकै अग्लो हिमशिखरको नाम सगरमाथा किन राखिएको होला? आमाले कसलाई बोलाउनु भएको हो? सिद्धार्थ गौतम कहाँ जन्मेका थिए? हरिले कहिलेलाई रोपार ढाकेछन्? कोरोना भाइरस केलाई भनिदो रहेछ? नील आर्मस्ट्रङ चन्द्रमामा पुग्दा कस्तो अनुभव गरे होलान्? सरिना कता गइछन्? मकालो हिमाल कति अग्लो छ? भाइ बहिनीहरू, प्रश्नवाचक चिन्ह प्रयोग हुने वाक्य पढ्ने तरिका पनि फरक छ। पूर्ण विराम चिन्ह प्रयोग हुने वाक्य र प्रश्नवाचक चिन्ह प्रयोग हुने वाक्यको बोल्ने तरिका, वाचन तरिका, प्रस्तुत गर्ने तरिका पनि फरक हुन्छ। भाइ बहिनीहरू, अब एउटा चिन्हको बारेमा मात्रै भन्न भ्याइने जस्तो लागिरहेको छ र त्यो चिन्ह हो अल्पविराम चिन्ह। 2 भन्दा बढी व्यक्ति, वस्तु, स्थान आदिको नाम लेख्दा प्रयोग हुने चिन्ह अल्पविराम हो। कुनै वाक्य लेख्दा तत्कालै यो चिन्ह दिइने हुनाले अल्पविराम भनिएको हो। अंग्रेजी भाषामा यसलाई कमा भनिन्छ, त्यसैले विद्यार्थीले यसलाई सोही रूपमा चिन्छन्। तर कुनै चिन्हका लागि नेपाली भाषा नै पर्याप्त छ भने अन्य भाषा प्रयोग गर्नु राम्रो होइन। म केही उदाहरणहरू बताउँछु। केशर, शिशिर र अनिश घनिष्ठ छन्। मलाई अंगुर, आँप, स्याउ र सुन्तला खुब मन पर्छ। प्रनिशालाई अंग्रेजी, गणित र विज्ञान विषयहरू कठिन लाग्दो रहेछ। लक्ष्मी प्रसाद देवकोटाले कविता र निबन्ध मात्र होइन, कथा, नाटक तथा उपन्यास पनि लेखेका छन्। दाजु, यता आउनुहोस् त। हो, तिम्रो कुरो साँचो हो। आमा बजार जानुभयो, हतारमै किनमेल गर्नुभयो र फर्किहाल्नुभयो। जो आएको थियो ऊ गयो पनि। म समयमै विद्यालय गएर सबै घन्टी पढेर कतै पनि नअल्मली सरासर घर आइपुगे। भाइ बहिनीहरू, म समयमै विद्यालय गएर, यहाँ अल्पविराम, सबै घन्टी पढेर, यहाँ अल्पविराम, कतै पनि नअल्मली, यहाँ पनि अल्पविराम। एउटै वाक्यमा 3वटा अल्पविराम छ। शब्दावलीहरूका लागि यी अल्पविरामहरू आएका छन्। भाइ बहिनीहरू, अल्पविराम चिन्ह चाहिँ कस्तोमा दिइन्छ त? धेरैवटा वस्तुको नाम लेख्दाखेरि अल्पविराम चिन्ह दिइन्छ, हैन त? हो नि, धेरैवटा वस्तुको नाम लेख्दाखेरि अल्पविराम चिन्ह दिइन्छ र अन्त्यमा जतिवटा वस्तु भयो नि अन्त्यमा चाहिँ र लेखेर अनि एउटा वस्तुको नाम लेखेको राम्रो हुन्छ। अब म अर्धविराम चिन्हको कुरा गर्छु। अल्पविराम दिइने भन्दा ठुलो र पूर्ण विराम दिइने भन्दा सानो विराममा प्रयोग गरिने चिन्ह अर्धविराम हो। यसका उदाहरणहरू: मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, महाकवि देवकोटाले भनेका हुन्। भाइ बहिनीहरू, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन पछि अर्धविराम दिएर महाकवि देवकोटाले भनेका हुन् भन्न सकिन्छ। धन मात्र सर्वस्व होइन, चेतना भया। हो, यहाँ एउटा भनाइ जस्तो, उदाहरण जस्तो, एउटा महान वाणी जस्तो छ। त्यसपछि अर्धविराम चिन्ह दिनुपर्छ, त्यसपछि अरू कुरा लेख्न सकिन्छ। त्यस्तै शब्दकोशमा शब्दहरूको अर्थ दिँदाखेरि पनि त्यहाँ
एकपछि अर्को अर्थ दिँदाखेरि बिचमा अर्धविराम दिने चलन छ। जस्तै अनिश्वरवादी विशेषण 1 ईश्वरलाई नमान्ने, ईश्वरको अस्तित्वमा शंका वा अविश्वास गर्ने, ईश्वर छैन भन्ने। 2 नास्तिक। भाइ बहिनीहरू, यो ईश्वरलाई नमान्ने भनेपछि एउटा अर्धविराम, ईश्वरको अस्तित्वमा शंका वा अविश्वास गर्ने भनेपछि अर्को अर्धविराम, त्यसपछि ईश्वर छैन भन्ने छ। हो, यसरी शब्दकोशमा पनि शब्दार्थहरूलाई भिन्न भिन्न रूपमा प्रस्तुत गर्नको लागि अर्धविरामको प्रयोग हुन्छ। भाइ बहिनीहरू, अब म उद्गार चिन्हको कुरा गर्छु। विस्मयादि बोधक शब्दका पछाडि दिइने चिन्ह नै उद्गार चिन्ह हो। यो चिन्ह वक्ताले कसैसँग बोल्दाखेरिको पारामा पनि भर पर्छ। अब उद्गार चिन्हको प्रयोग विस्मयादि बोधक शब्द पछि त तुरुन्तै भइ नै हाल्छ। विस्मयादि बोधक शब्द भनेकै उद्गार चिन्ह सहितको शब्द हो। विस्मयादि बोधक शब्द उद्गार चिन्ह सहितको शब्द हो। त्यसकारणले विस्मयादि बोधक शब्दसँग उद्गार चिन्ह त प्रयोग हुन्छ, तर हामीले बोल्दाखेरि पछाडिका कुराहरू कसरी बोल्छौँ भन्ने आधारमा पछाडि पनि उद्गार चिन्ह लाग्ने सम्भावना हुन्छ। जस्तै मैले पढेको आधारमा कहाँ कहाँ उद्गार चिन्ह लागेको होला भनेर ध्यान पुर्याउन सकिन्छ है। आहा कति मिठो स्याउ, यहाँ 2 ठाउँमा दिन सकिन्छ। कस्तो गरिम बढेको, छी मसँग यस्ता कुरा नगर। ओहो, तिमी आइपुगेछौ, साह्रै खुसी लाग्यो। थुक्क, अहिलेसम्म तेरो बुद्धि आएको रहेनछ। आत्था, यहाँ आगो रहेछ कि क्या हो? अरे शिव, काले कुकुर त मरेछ। वाह, क्या गजबको कुरा। एकछिन यहाँ आऊ त। ज्या, कलम त हराएछ। भाइ बहिनीहरू, भर्खरै मैले उद्गार चिन्हका उदाहरणहरू बताएँ हो, बुझ्ने गरी सुनिए त। ल भाइ बहिनीहरू, अब हाम्रो समय समाप्त भए जस्तो छ र बाँकी कुराहरू, अरू चिन्हहरू बाँकी छन्। ती चिन्हहरूका बारेमा हामी अर्को घन्टीमा कुरा गर्नेछौँ। अब लिखित चिन्हमा उद्धरण चिन्ह, निर्देश चिन्ह, योजक चिन्ह, कोष्टक चिन्ह, तिर्यक चिन्ह, संक्षेप चिन्ह, ऐजन चिन्ह तथा विसर्ग चिन्हहरूको बारेमा हामीले पढ्न बाँकी छ। भाइ बहिनीहरू, यी चिन्हहरूको बारेमा हामी अर्को दिन पढ्नेछौँ र भाइ बहिनीहरूले एउटा पाठ गरेर लिएर आउनु पर्ने हुन्छ। त्यो पाठ चाहिँ कति नम्बरमा छ भने, भाइ बहिनीहरू पाठ टिप्नु तयार हुनुहोला। यो अगाडिको पाठबाट हामीले आधारको बारेमा पढ्यौँ, त्यसबाट मात्र प्रश्न दिँदैछु। प्रश्न टिप्नुहोस्। दिइएका वाक्यहरूलाई उच्च आधारमा परिवर्तन गर्नुहोस्। क, तैँले मैले सोचे भन्दा धेरै राम्रो गरिस्। ख, यसै गरी राम्रो गर्दै गर। ग, तेरो पछाडि म छु। घ, त फिक्री नगर। ङ, तैँले निरन्तर अगाडि बढिरहेको हेर्ने मेरो ध्येय हो। अब यसरी अर्को प्रश्न, अन्तिम प्रश्न। वाक्य ढाँचा सहित निम्नलिखित वाक्यहरूलाई अनादरवाचीमा परिवर्तन गर्नुहोस्। तपाईँ मेरो पुरानो साथी हुनुहुँदो रहेछ। मैले तपाईँलाई बिर्सेको रहेछु। मैले तपाईँलाई नचिने जस्तो गरेको होइन। साँच्चै मैले तपाईँलाई भुलेको हुँ। कृपया मलाई माफ गरिदिनु होला। भाइ बहिनीहरू, आजको कक्षा सकिएको छ। ध्यान दिएर सुन्नु भएकोमा सबैलाई धन्यवाद। अहिले म बिदा हुन्छु है त। हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।